र अहिले रौतहटमा जुन पानी इन्डियाको सिमानामा जुन बाँध बाँधिएको थियो त्यसको कारणले रौतहट गोर बजारै 5 फिटभन्दा 5 देखि माथि नै गइसकेको अवस्था थियो पानीको जुन लेभल. तर अहिले झनै अब परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहलबाट त्यहाँका ढोकाहरू खोल्न लगाएर अहिले चाहिँ त्यसको सतह घट्दै गएको भर्खर मात्रै हामीलाई चाहिँ सूचना प्राप्त भएको छ. अहिले चाहिँ लेभल 3 चाहिँ आइपुगेको अवस्था छ. त्यसैले चाहिँ अब त्यो पनि समन्वयको कुराहरू पनि गरिएको छ र अब आगामी दिनमा पनि अझ बढी चाहिँ वर्षा हुन सक्ने र चाहिँ अझै 2 चाहिँ थप चाहिँ वर्षा हुन सक्ने भन्ने चाहिँ हाम्रो मौसमविदहरूको भनाइलाई समेत चाहिँ हामीले चाहिँ ध्यान दिँदै चाहिँ अगाडि बढ्नुपर्ने कुरालाई चाहिँ उल्लेख गऱ्यौँ. र अहिले हामीले अब उद्धारको काम चाहिँ भइरहेको छ र चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहतका कामलाई चाहिँ वितरण गर्ने कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि निष्कर्ष निकालेका छौँ.